7 करोड़ को कुरा से तबले गर्नुस् जसले त्यो उच्चारण गरेको उसलाई हैन त्यो म फेरि सोच्छु त हो कि 5 करोड बाँडेर खाएको कसैले बीचमा हैन मैले चाहिँ लेखालाई सोधे लेखालाई सोध्दा कति हो म आउँदा कति हो यहाँ भनिराछ त कति हो म आउँदा 2 करोड 57 यता सुन्नु कति थियो अलिक सारो भन्नु त 2 करोड 57 लाख 32737 हो अब त्यो पूर्व मेयरले कति भन्यो 7 करोड भन्नुको मतलब 5 करोड पैसा कता गयो अब सोध्नु हैन कि त उले ढाँटिराछ कि त यहाँ लेखाले मलाई ढाँटिराछ कसै न कसैले त ढाँट्या छ हैन लेखाले त ढाँट्ने कुरा भएन होला सिस्टममा हुन्छ होला हैन र त्यो त उहाँले त्यसो भन्नुहुन्छ अब यहाँ उहाँले त भन्नुहुन्छ नि त उहाँले त के भन्नुहुन्छ नि हैन के भन्नुहुन्छ नि त्यस्तो उसको कुरा सुनेर हुन्छ तपाईहरुले एउटा आइदिनु भयो। हाम्रो यो बेला बेलामा हामीले चाहिँ नि हाम्रो खानेपानीको नगरपालिकाको सबैको आयव्यय हामीले चाहिँ नि सार्वजनिक गर्दै आएका छौँ। म निर्वाचित भएर आउनु र मेरो भनौँ न एजेन्डाहरु मध्येको एउटा चाहिँ सुशासनको लागि पारदर्शिता हैन सुशासनका केही आधारहरु छन् त्यसमा पारदर्शिता पनि पर्छ। त्यसो भएको कारणले गर्दाखेरि अब यहाँनेर हुने सबै कुराहरु पारदर्शी हुनुपर्छ भन्ने मान्यता म बेसिकली राख्छु। कुनै पनि कुरा लुकाएर राख्नुपर्छ पब्लिकलाई सुनाउनु हुँदैन भन्ने किसिमको हुँदैन। हामी सार्वजनिक पदमा बसेको मान्छे सार्वजनिक काम गर्ने जनप्रतिनिधि कर्मचारी सबैको चाहिँ नै हैन बोली व्यवहार र काम गराइ पारदर्शी हुनुपर्छ भन्ने मान्यता राख्छु म बेसिकली। कार्यपालिकाको बैठक लाइभ हुनुको कारण त्यही हो र त्यसै अन्तर्गत हाम्रो चाहिँ नै यो खानेपानी व्यवस्थापन बोर्ड पनि हामीले चलाउनु पर्ने भएको छ र त्यहाँ हामीले के कति पैसा उठाउँछौं हैन र के कति खर्च गर्छौं उठेको पैसा केको लागि खर्च हुन्छ हैन भन्दाखेरि दैनिक थुप्रै निवेदनहरु आउँछन्। अब ती निवेदनहरुमा चाहिँ नि मर्मत सम्भारको निवेदन हुन्छ हैन खानेपानी आपूर्तिमा अभाव भएको निवेदनहरु हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ विभिन्न शीर्षकहरुमा खानेपानीको मुहान जोड्ने देखि लिएर मर्मत सम्भार गर्ने देखि लिएर ट्याङ्की बनाउने देखि लिएर विभिन्न खालको चाहिँ नि तपाईको अब शहरको बढ्दो जनसंख्या र विस्तारित शहर र चाहिँ नि बढ्दो धाराको माग पानीको माग अनुसार हाम्रो खर्चहरु हुने गर्छ। र अब के कति हाम्रो यो खानेपानी व्यवस्थापन बोर्डको इतिहास त्यति लामो त छैन तैपनि अब अरु समयको भन्दा पनि म आइसकेपछि हैन म निर्वाचित भएर आइसकेपछि चाहिँ नि के कति हामीले संकलन गरेछौं महसुल शुल्कहरु र के कसरी चाहिँ नि कुन शीर्षकमा हामीले खर्च गरेछौं भन्ने बारेमा चाहिँ हामीले जानकारी दिनुपर्ने आज रहेको कारणले गर्दा यहाँहरुलाई मैले नियुक्त गरेको थिएँ। सबैजना आउनु भएको छ हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण पत्रकारज्यूहरुलाई। र अब त्यो के भएको रहेछ भन्ने चाहिँ हाम्रो चाहिँ नि खानेपानी व्यवस्थापन बोर्डमा लेखा चाहिँ नि अधिकृतकै रूपमा भनौं लेखा शाखामा चाहिँ कार्यरत हाम्रो यता कर्मचारी साथीले भन्नुहुन्छ आफ्नो नाम सहित के भएको भन्नु होला र केही प्रश्नहरु उठेको खण्डमा हैन नीतिगत प्रश्नहरुको उत्तर म दिन्छु। प्राविधिक प्रश्नको उत्तर हाम्रो राजु पोखरेल हजुरले दिनुहुन्छ भने लेखासँग सम्बन्धित कुरा उहाँले हामी दिन्छौं। नमस्कार मेरो नाम अनिश सुवेदी। हामीले चाहिँ आर्थिक वर्ष 79-80 को आयव्यय प्रस्तुत गर्न गइरहेका छौं। त्यसपछि हामी 80-81 को पनि गर्छौं। अब आयतर्फ गरौं 79-80 को 79 साउनदेखि 80 असारसम्मको आर्थिक वर्षको हामीले त्यसमा गत वर्षको मौजात भनेर अघिल्लो वर्षको मौजात 2,57,32,737,67 पैसा छ। त्यसमा हामीले धारा जडान शुल्क बापत 1,69,49,443,20 पैसा हामीले धारा जडानबाट प्राप्त गरेका छौं। 1,41,24,955,65 पैसा चाहिँ हामीले खानेपानीको महसुल बापत प्राप्त गरेका छौं। त्यसैगरी हामीले बैंकमा जम्मा गरेको पैसाको हामीले ब्याज पाउँछौं। त्यो बापत हामीले 6,26,454 रुपैयाँ प्राप्त गरेका छौं। त्यसैगरी हाम्रो दुईटा टेलिकमले जंगलमा टावर राख्नु भएको छ, त्यसको बिजुली बापतको हामीले 1,76,759 रुपैयाँ गरी जम्मा 18,45,10,350 रुपैयाँ हामीले 79,80 मा आमदानी गरेका छौं। त्यसमा हाम्रो अब खर्चतर्फ हेरौं। खर्चमा हामीले कर्मचारी तलबमा 3,26,67,445 रुपैयाँ हाम्रो खर्च भएको छ। त्यसैगरी कर्मचारी यो हाम्रो भत्तामा 5,66,56,60,332 रुपैयाँ खर्च भएको छ। त्यसैगरी ज्यालादारी कामदारमा 1,75,31,149,25 रुपैयाँ 25 पैसा खर्च भएको छ। त्यसैगरी हामीले पम्पको वेलमा प्रयोग गरेको ज्यालादार कामदारमा 4,24,059 रुपैयाँ खर्च भएको छ। त्यसैगरी हामीसँग एकजना स्थायी कर्मचारी हुनुहुन्छ, उहाँको चाहिँ हरेक वर्ष उपचार खर्च पाउनुहुन्छ। त्यसमा हामीले 48,020 रुपैयाँ हामीले उहाँलाई दिएका छौँ। त्यसैगरी उपदान बापत 18,81,763 रुपैयाँ 6 पैसा हामीले दिएको छौँ। कर्मचारी पोसाकमा 9,80,000 रुपैयाँ दिएका छौँ। कर्मचारी सञ्चार सुविधामा 20,000 रुपैयाँ दिएका छौँ। कार्यालयको टेलिफोन महसुलमा 23,000 रुपैयाँ हामीले खर्च गरेका छौँ। उपचार खर्च भनेको हाम्रो रिडिङमा जाने कर्मचारीहरूलाई कुकुरले टोक्छ, कहिले काम गर्दै गर्दा घाउ चोटहरू लाग्छ, त्यस्तो अवस्थामा हामीले उपचारको उहाँहरूले ल्याएको बिलको आधारमा दिन्छौँ। त्यसमा 12,113 रुपैयाँ खर्च भएको छ। त्यसैगरी खानेपानी महसुलमा 94,551 रुपैयाँ खर्च भएको छ। विद्युत महसुलमा 4,29,32,633 रुपैयाँ 66 पैसा खर्च भएको छ। स्टेसनरी तथा मसलन्दा सामानमा 8,98,564 रुपैयाँ खर्च भएको छ। कार्यालय सामान तथा अन्य सामानमा 17,79,344 रुपैयाँ खर्च भएको छ। विज्ञापन तथा सूचना प्रकाशनमा 36,900 रुपैयाँ खर्च भएको छ। अन्य विविध सेवा खर्चमा 39,231 रुपैयाँ खर्च भएको छ। इन्टरनेट जडान शुल्कमा हाम्रो 18,984 रुपैयाँ खर्च भएको छ। त्यसैगरी छपाईमा 11,09,502 रुपैयाँ खर्च भएको छ। गाडी नवीकरण तथा बीमा शुल्कमा 56,147 रुपैयाँ खर्च भएको छ। रेलवे काउन्टर भाडामा 2,11,339 रुपैयाँ खर्च भएको छ। त्यसैगरी सामान ढुवानी खर्चमा 1,21,000 रुपैयाँ खर्च भएको छ। त्यसैगरी अन्य भाडामा यो पनि सामान ढुवानी तथा कामदार ढुवानीमा 14,05,592 रुपैयाँ खर्च भएको छ। क्रेन तथा जेसिबी भाडामा 16,61,163 रुपैयाँ खर्च भएको छ। सवारी साधन मर्मतमा 14,09,779 रुपैयाँ खर्च भएको छ। विभिन्न औजार तथा फर्निचर मर्मतमा 21,150 रुपैयाँ खर्च भएको छ। पम्प तथा मोटर मर्मतमा 37,01,067 रुपैयाँ 54 पैसा खर्च भएको छ। मेसिनरी सामान मर्मतमा 3,18,010 रुपैयाँ खर्च भएको छ। जेन्टर मर्मतमा 4,57,249 रुपैयाँ खर्च भएको छ। त्यसैगरी कर्मचारी इन्धनमा 10,82,952 रुपैयाँ 81 पैसा खर्च भएको छ। कार्यालयको सवारी इन्धनमा 6,95,117 रुपैयाँ 18 पैसा खर्च भएको छ। त्यसैगरी कार्यालयको ट्याङ्कर इन्धनमा 5,10,212 रुपैयाँ 78 पैसा खर्च भएको छ। जेनेरेटर इन्धनमा 34,41,982 रुपैयाँ 43 पैसा खर्च भएको छ। त्यसैगरी कार्यालयको चिया खर्चमा 2,70,720 रुपैयाँ खर्च भएको छ। कामदारहरूको खाजा खाना खर्चमा 3,62,950 रुपैयाँ खर्च भएको छ। मुहान खर्चमा मुहान सरी मुहान पूजा में 45,000 रुपये खर्च भएको छ। कर्मचारी भ्रमण खर्च में 19,895 रुपये खर्च भएको छ। त्यसैगरी विश्वकर्मा पूजा में 36,000 रुपये खर्च भएको छ। यो चाहिँ चालू तर्फको थियो। अब पुँजीगत बजेट खर्च तर्फ में फर्निचर खरीद में 4,50,350 रुपये खर्च भएको छ। त्यसैगरी खानेपानी संरचना निर्माण में 18,32,228 रुपये खर्च भएको छ। त्यसैगरी खानेपानी पाइपलाइन मर्मत में 56,57,858 रुपये खर्च भएको छ। त्यसैगरी ट्रांसफर्मर मर्मत में 4,26,010 रुपये खर्च भएको छ। कार्यालय भवन मर्मत में 39,188 रुपये खर्च भएको छ। खानेपानी संरचना मर्मत में 76,423,023 रुपये 8 पैसा खर्च भएको छ। त्यसैगरी खानेपानी पाइपलाइन विस्तार में 7,40,139 रुपये खर्च भएको छ। खानेपानी पाइप एंड फिटिंग सामान खरीद में 95,99,593 रुपये 80 पैसा खर्च भएको छ। त्यसैगरी खानेपानी पाइप खरीद में 75,60,893 रुपये खर्च भएको छ। मेसिनरी सामान खरीद में 25,80,215 रुपये खर्च भएको छ। त्यसैगरी कार्यालय विद्युतीय सामान खरीद में 10,45,923 रुपये खर्च भएको छ। पंप तथा बुस्टर का लागि विद्युतीय सामान खरीद में 59,23,347 रुपये खर्च भएको छ। त्यसैगरी पंप तथा मोटर खरीद में 85,26,980 रुपये खर्च भएको छ। खानेपानी फिटिंग सामान खरीद में 22,61,657 रुपये खर्च भएको छ। खानेपानी टैंकी खरीद में 20,700 रुपये खर्च भएको छ। हाम्रो जम्मा जमी हाम्रो आय थियो 18,45,10,350 रुपये। हाम्रो खर्च भएको छ 17,64,67,223 रुपये 43 पैसा। हामीसँग बैंक में 80,43,126 रुपये 57 पैसा हाम्रो बचत थियो अघिल्लो वर्ष। अब आर्थिक वर्ष 2080-81 को आय व्यय विवरण सार्वजनिक गर्दैछु। गत वर्ष का हम मौजा 80,43,126 रुपये 57 पैसा। खानेपानी महसुलबाट हामीले प्राप्त गरेका छौं 11,51,76,652 रुपये 24 पैसा। त्यसैगरी हाम्रो बीपीबाट हामीले प्राप्त गरेका छौं 75,50,303 रुपैयाँ। त्यसैगरी हामीले अनलाइनबाट हामीले यो वर्षदेखि अनलाइन सुरु गरेका छौं। अनलाइनबाट हामीले प्राप्त गरेका छौं 4,57,125 रुपये 11 पैसा हामीले अनलाइनबाट प्राप्त गरेका छौं। त्यसैगरी विद्युत प्राधिकरणमा हामीले धरोहरी जम्मा गरेका छौं, त्यो हाम्रो फिर्ता आयो। त्यो बाबत 18,055 रुपये 62 पैसा हामीले प्राप्त गरेका छौं। सफ्टवेयर खरिद गर्दा हामीलाई एनएमई बैंकले 7,50,000 रुपये दिनुभएको थियो, त्योबाट प्राप्त गरेका छौं। हामीले एनएमई बैंकबाट हामीले यो वर्ष ब्याज 3,49,486 रुपये 26 पैसा प्राप्त गरेका छौं। त्यसैगरी विद्युत महसुलबाट हामीले 98,582 रुपये प्राप्त गरेका छौं। यो वर्षको हाम्रो आमदानी छ 17,24,54,370 रुपये 80 पैसा। यसमा हामी खर्चतर्फ लागौँ। कर्मचारी तलब छ 3,42,32,522 रुपये। कर्मचारी भत्ता छ 24,88,727 रुपये। ज्यालादारी कर्मचारी को ज्याला छ 1,71,95,155 रुपये। स्थायी कर्मचारी को उपचार खर्च छ 30,372 रुपये। उपदान बापत हामीले 11,56,477 रुपये 84 पैसा दिएका छौं। कर्मचारी पोशाक सुविधा भनेको 10,20,000 दिएका छौं। कर्मचारी पानी भत्ता भनेर 85,110 रुपये दिएका छौं। कर्मचारी चाडबाड सुविधा भनेर 28,38,679 रुपये हामीले दिएका छौं। कर्मचारी सञ्चार सुविधा 1,75,000 हामीले दिएका छौं। त्यसैगरी हामीले बैठक भत्ता बापत 3,20,000 रुपये दिएको छौं। कार्यालय टेलिफोन महसुल भनेर 35,000 रुपये हामीले खर्च गरेका छौं। उपचार खर्च में 16,620 रुपये खर्च गरेका छौं। विद्युत महसुल पम्प स्टेशन में गरेर 4,11,53,008 रुपये 4 पैसा खर्च गरेका छौं। हामीले कार्यालयको विद्युत भनेर हामीले कार्यालयको विद्युतमा 5,29,415 रुपये 90 पैसा खर्च गरेका छौं। त्यसैगरी स्टेशनरी तथा मसलन्द सामग्री खरिदमा 6,90,243 रुपये खर्च गरेका छौं। कार्यालय सामान तथा अन्य सामानमा 17,86,244 रुपये खर्च गरेका छौं। विज्ञापन तथा सूचना प्रकाशनमा 77,462 रुपये खर्च गरेका छौं। हामीले नगरपालिकालाई योचोटि 25 लाख रुपये रकम फिर्ता गरेका छौं। इन्टरनेट जडान शुल्क बापत हामीले 76,996 रुपये खर्च गरेका छौं। छपाईमा 2,63,403 रुपये हामीले खर्च गरेका छौं। गाडी नवीकरण शुल्कमा 25,475 रुपये, गाडी बीमा शुल्कमा 25,480 रुपये हामीले खर्च गरेका छौं। माटो परीक्षण शुल्क भनेर हामीले 4,28,880 रुपये खर्च गरेका छौं। रेलवे काउन्टर भाडा भनेर हामीले 1,34,193 रुपये खर्च गरेका छौं। त्यसैगरी हामीले क्षतिपूर्ति हामीले दिएको छौं, 11,000 को क्षतिपूर्ति हामीले दिएको छौं। कम्प्युटर प्रिन्टर मर्मत भनेर 72,850 रुपये खर्च गरेका छौं। त्यसैगरी सामान ढुवानी खर्च भनेर 3,58,196 रुपये खर्च गरेका छौं। सडक मर्मत भनेर 9,18,897 रुपये हामीले खर्च गरेका छौँ। सवारी साधन भाडामा 3,17,500 रुपये खर्च गरेका छौँ। त्यसैगरी क्रेन तथा जेसिबी भाडामा 9,10,125 रुपये खर्च गरेका छौँ। साधन मर्मतमा हामीले 1,32,333 रुपये खर्च गरेका छौँ। ट्रान्सफर्मर भाडामा हामीले 1,80,800 रुपये खर्च गरेका छौँ। पम्प तथा मोटर मर्मतमा हामीले 21,40,096 रुपये खर्च गरेका छौँ। त्यसैगरी मेसिनरी सामान मर्मतमा 66,100 रुपये खर्च गरेका छौँ। जेनेरेटर मर्मतमा 7,19,142 रुपये खर्च गरेका छौँ। त्यसैगरी सवारी साधन कर्मचारी इन्धनमा हामीले 10,82,235 रुपये 51 पैसा खर्च गरेका छौँ। कार्यालयको सवारी इन्धनमा 2,76,213 रुपये 40 पैसा खर्च गरेका छौँ। त्यसैगरी ट्याङ्करमा हामीले ट्याङ्कर इन्धनमा 4,53,547 रुपये 27 पैसा खर्च गरेका छौँ। जेन्टर इन्धनमा हामीले 15,87,779 रुपये 79 पैसा खर्च गरेका छौँ। त्यसैगरी कार्यालय चिया खर्चमा 2,76,640 रुपये खर्च गरेका छौँ। कामदार खाना खर्चमा 3,42,830 रुपये खर्च गरेका छौँ। मुहान पूजामा हामीले 50,785 रुपये खर्च गरेका छौँ। कर्मचारी भ्रमण खर्चमा 59,800 रुपये खर्च गरेका छौँ। त्यसैगरी विश्वकर्मा पूजामा 45,592 रुपये खर्च गरेका छौँ। त्यसैगरी हामीले फर्निचर खरिदमा 1,79,388 रुपये खर्च गरेका छौँ। त्यसैगरी कम्प्युटर प्रिन्टर खरिदमा 10,71,353 रुपये खर्च गरेका छौँ। कार्यालय मोटरसाइकल खरिदमा 12,78,795 रुपये खर्च गरेका छौँ। त्यसैगरी सफ्टवेयर तथा मिटर रिडिङ डिभाइस खरिदमा 22,02,144 रुपये खर्च गरेका छौँ। त्यसैगरी खानेपानी पाइपलाइन मर्मतमा 3,88,123 रुपये खर्च गरेका छौँ। ट्रान्सफर्मर मर्मतमा 5,19,708 रुपये खर्च गरेका छौँ। त्यसैगरी कार्यालय भवन मर्मतमा 4,45,579 रुपये खर्च गरेका छौँ। खानेपानी संरचना मर्मतमा 3,11,659 रुपये खर्च गरेका छौँ। त्यसैगरी खानेपानी पाइप खरिदमा 1,27,84,522 रुपये 22 पैसा खर्च गरेका छौँ। त्यसैगरी कार्यालय विद्युतीय सामान खरिदमा 10,54,034 रुपये खर्च गरेका छौँ। त्यसैगरी पम्प तथा बुस्टरका लागि विद्युतीय सामान खरिदमा 29,29,596 रुपये 56 पैसा खर्च गरेका छौँ। पम्प तथा मोटर खरिदमा 24,692 रुपये खर्च गरेका छौँ। त्यसैगरी खानेपानी फिटिङ सामान खरिदमा 48,54,123 रुपये खर्च गरेका छौं। हाम्रो योचोटी जम्मा आम्दानी रहेको छ 17,24,54,370 रुपये 80 पैसा। हाम्रो खर्च रहेको छ 15,38,50,193 रुपये 73 पैसा। हामीसँग असारको अन्तिममा बैंक ब्यालेन्स 1,56,41,70 रुपये 7 पैसा। इन्कम कति भयो? इन्कम 1,56,00,000 केरे यो टोटल इन्कम छ 80,81 मा कति? 80,81 मा 17,24,54,370 रुपये यति हो सबै टोटल। यो चाहिँ नि हाम्रो इन्कम एन्ड एक्सपेन्डिचर थियो। के अरे असार अन्तिम कति भयो हाम्रो? असार अन्तिमको आम्दानी छ 1,56,41,770 रुपैयाँ 7 पैसा हो। यो चाहिँ हाम्रो चाहिँ नि आयव्ययको स्थिति थियो। यहाँहरूको केही प्रश्नहरू छ भने हामी उत्तर दिन्छौँ। के अरे नीति र निर्णय सम्बन्धी मैले उत्तर दिने हो। अरू विषयहरू प्राविधिक साथीहरूले पुस्तक गर्नुहुन्छ। केही छ? यति लामो थियो निन्द्रा लागेर झुलेछु। यो खर्चको चाहिँ कसलाई सोध्नुपर्ने मान्छे यता तपाईँलाई कि उता खर्चको? यो जुन आय व्यय छ नि यो आय व्यय त अहिले भर्खर भयो त त्यही हो आयो होइन त्यही त बैठक चाहिँ बसेको भन्ने लाग्यो। फेरि चिया मात्रै नै भात खाएकै चिया हो 4,05,000 त्यही खाता रहेछ। अर्को विज्ञापनको कुरा आयो विज्ञापन चाहिँ दुईचोटि गरेर लाखभन्दा माथि रहेछ। मिडियाहरू यहीँ होला अब यो कुन मिडियामा केमा छापेको के सूचना हो त्यो पनि जानकारी पाएर यो चियाको खर्च अनि मर्मत खर्च त अब भइहाल्छ। चिया खर्च भनेको चाहिँ के को खर्च? चिया खर्च हाम्रो चिया खर्च भनेको हाम्रो 3टा काउन्टर र माथि कार्यालय छ त्यहाँनिर 3टा काउन्टर प्लस खाने खाने गरेको कि चिया मात्रै हो? यो लगभग 2.5 लाख भन्दा माथि आयो नि त त्यसपछि हाम्रो 3टा काउन्टर र माथि कार्यालय छ। हामी लगभग 103 जना 4 जना स्टाफ छौं। त्यसमा ज्यालादारी कामदारहरू पनि आउनुहुन्छ। चियाको मात्र खर्च हो चियाभन्दा बाहेक अरू हाम्रो केही पनि खर्च हुन्छ। अनि मर्मत सवारी साधनको त डबल लेबर इन्धन बिल त्यही भन्छ मर्मत त्यही भन्छ फेरि मोटरसाइकल भन्छ के भनेपछि पेपर त हामीलाई दिनुहुन्छ होला नि त हो त पेपर नहेरे चाहिँ थाहा नहुने भयो क्या हुन्छ हामी दिइहाल्छौँ। अब त्यो पेपर लिनको लागि चाहिँ तपाईँहरू अफिसमा जाने हो माथि होइन हाम्रो अनिश्चितले टाइम लगाएर खोजेर दिनुहुन्छ तपाईँहरूले। के को समस्या हुन्छ? समस्या किन हुन्छ? समस्या केमा हुँदैन? समस्या हुने भए हामी यो के अरे पत्रकार सम्मेलन राख्दैन थियो। पहिला हुन्थ्यो र तपाईँलाई म प्रश्न गर्छु पत्रकार साथीले पहिला कुनै पनि यस्तो चाहिँ आय व्यय नगरको खानेपानीको सार्वजनिक हुन्थ्यो होइन? म यो धरानमा 10 वर्ष अभियान चलाएर बसेको मान्छे होइन र सुन्नु न यो अभियान मैले चलाइरहँदाखेरि त मैले कहिले त्यस्तो सुनिनँ है। त्यसले गर्दाखेरि अबको शासन भनेको पारदर्शी शासन होइन सेवा। त्यसले गर्दाखेरि तपाईँले त्यो पत्र नपाउने भन्ने कुरै छैन। पत्र पाउनुहुन्छ तर पत्र खोज्नको लागि समय लाग्छ होला होइन? खोजेर दिनु के अरे फोकसलाई चाहिएको छ सबै कुरा। यही पेपर अहिले जो उहाँले पढ्नु पनि यही पढेको पेपर हामीले फोटोकपी यसको त पाइहाल्छ नि अहिले यसको पाइहाल्छ नि। तर त्यो बिलहरू अब कुन दिन कतिको चिउरा खायो कुन दिन कतिको चाहिँ नि होइन भात खायो भन्ने कुराको चाहिँ समय लाग्छ क्या है। किनभने यस्तो छ खाना खायो भन्ने कुरामा आयो नि होइन यसमा चाहिँ कस्तो छ भने हाम्रो पम्प बिग्रिन्छ होइन आधा रातमा भ्याटै बिग्रिन्छ। कसरी बिग्रिन्छ? भ्याटै भनौँ न के छ र भनौँ भ्याटै बिग्रिन्छ पम्प होइन। सुन्नु न कस्तो कुरा गरेको बिग्रिँदैन मेसिनरी मान्छे भ्याटै बिग्रिन्छ होइन है। सुन्नु यहाँ है यहाँ सुन्नु है राम्रो सुन्नु। प्रश्न गर्दा अन्यथा मान्दिनँ म। प्रश्न गर्नु न कतिवटा गर्ने 1000वटा प्रश्नको 2000वटा प्रश्नको उत्तर दिन्छु म तर प्रश्नको उत्तर सुन्नुहोस्। मेसिन भ्याट बिग्रिन्छ जङ्गलमा होइन? अब त्यो जङ्गलमा बिग्रेको मेसिन बनाउनुलाई त कामदार खटाउनु पर्यो। अनि एकछिन न अनि चुलो चौका पकाएर भात खाँदै बस्ने कि काम गर्ने त्यहाँ हैन। त्यसले गर्दाखेरि उनीहरुलाई छैन तपाईको छैन कहीं कतै हैन क्यान्टिनबाट लगिन्छ होला भात हैन कि के छ राजुजी हैन लगिन्छ होला कहिले के छ। त्यसले गर्दाखेरि खानाको खर्चहरु पनि निस्किन्छ के। खाना हामीले भात पकाएर खाने कुराको देखाको होइन यो। तर खानेपानी भनेको चाहिँ त्यस्तो खालको सेवा हो 24 घण्टा बसिराख्नुपर्छ। अब यो सुन्नु है राम्रो सुन्नु ल। यो नगरपालिकाको समय हुन्छ 10 बजे आयो 4 बजे 5 बजे गयो हैन गयो। तर खानेपानीको 10 बजे आए अब 4 बजे जान्छु भन्नु पायो पाउँदैन हैन। एनी टाइम बसिराख्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि कहिले काहीँ खानाहरु खाएको कुराहरु छ होला त्यो के बिल हैन अब उहाँहरुले माग्नुहुन्छ तिनीहरु पनि तपाईहरुले निकालेर हैन दिन सक्नुहुन्छ। पहिले यो अहिले पढ्नु यो पेपर फर्काएर दिनु यो स्टडी गर्नु त्यसपछि त्यो बिल पनि हामी मान्छ। अनि मेयर साहब यहाँ यो अर्को कुरो नि जस्तै निवर्तमान मेयर साहबले भन्नुहुन्छ पौने 7 करोड अथवा 6.5 करोड 7 करोड भन्नुहुन्छ उहाँहरु। यो त यहाँ देखिएन यो के हो। पौने 7 करोड चाहिँ उसैलाई सोध्नु हैन उसैलाई उसको घरमा गएर सोध्नु हैन। भन्नु त छोडेको भन्नुहुन्छ के सर त्यो छोडेको भन्छ कसले लग्यो त हैन। 30 छ भनेर कसले लग्यो त 30 छ चाहिँ कहाँ छ अरे कहाँ छ टेबलमा छ यहाँ माथि छ डरमा छ कि कहाँ छोडेको छ अरे एकचोटी सोध्छु म उलाई। त्यो त कार्यालयमा नहुने कुरा जहिले जहिले 7 करोड छ 7 करोड छ भने हो त्यो कुरा चाहिँ उसले त अब उत्तर दिनुपर्छ हैन। पोहोर पनि 7 करोडको कुरा गर्यो त्यो चाहिँ एकजना पत्रकार केशवको घिमिरे कि के जति भन्नेले हैन। अनि यहाँ मैले चाहिँ लेखालाई सोधेँ लेखालाई सोध्दा कति हो म आउँदा कति हो यहाँ भनिरहेछ त कति हो म आउँदा 2 करोड 57 यता सुन्नु कति थियो अलिक सारो भन्नु त 2 करोड 57 लाख 32 हजार 737 हो। अब त्यो पूर्व मेयरले कति भन्यो 7 करोड भन्नुको मतलब 5 करोड पैसा कता गयो अब सोध्नु हैन। कि त उले ढाँटिरहेछ कि त यहाँ लेखाले मलाई ढाँटिरहेछ कसै न कसैले त ढाँट्या छ हैन। लेखाले त ढाँट्ने कुरा भएन होला सिस्टममा हुन्छ होला हैन र त्यो त उहाँले त्यसो भन्नुहुन्छ। अब यहाँ उहाँले त भन्नुहुन्छ नि त उहाँले त के भन्नुहुन्छ नि हैन के भन्नुहुन्छ नि। त्यस्तो उसको कुरा सुनेर हुन्छ तपाईहरुले एउटा जिम्मेवारी जस्तो मान्छेले कुर्सीमा बसेको मान्छे नि त मेयर साहब यही तपाई भन्नु यही कुर्सीमा बसेको मान्छे अहिले छ त त्यो मान्छे यहाँ त्यही त जिम्मेवारी त्यो मान्छे छ यहाँ त्यो मान्छे छ त यहाँ त्यो त छैन हैन। हाम्रो लेखाले सुन्नु न यता सुन्नुस् तपाई धेरै उ नगर्नुस् है राम्रो सुन्नुस् प्रश्न सोधेपछि उत्तर सुन्नुस्। त्यो मान्छेले त्यसो भन्यो सुन्नु त्यसो भन्यो त्यो मान्छेले त्यसो भन्यो हैन। अब 5 करोडको हिसाब खोज्छु म है त्यो उसले 7 करोड छोडेर गएको छ भन्दैछ लेखाले मलाई 2 करोड भन्दैछ हैन त। अब 5 करोड त यहाँ बीचमा हरायो मैले मात्रै भने जस्तै 5 करोड त हिसाबले 7 करोड पनि 7 करोड भन्नुभयो यहाँले 2 करोड भन्नुभयो उसले सुन्नु न बीचमा यो भएको के हो त्यो मैले हो त्यही हो। त्यो चाहिँ अब उसैलाई सोध्नु भन्दैछु त मैले त्यो कुरालाई लिएर पहिला पनि एकचोटी हैन यहाँनेर इन्क्वायरी गरे हो। अब लेखाले ढाट्ने कुरा आउँदैन हैन। अब यहाँ चाहिँ खानेपानीको यो सबै एउटा एट्याच हो। यहाँ अहिले गएर लेखामा पनि तपाईहरुले सोध्दा हुन्छ है भेषराज घिमिरेलाई पनि सोध्दा हुन्छ हैन। एकछिन न सुन्नु न अहिले उ मेयर छ मेयर नभए पनि जिम्मेवारी हो नि त जनताले अहिले तपाईँ कुरै बुझ्नुहुन्न हैन। उहाँले जिम्मेवारी जस्तै अहिले मेयर साहब यहाँ अहिले कुर्सीमा हुनुहुन्छ भोलि निवर्तमान भएकोहरूले हामीले सोध्नु पाउने प्रश्न किन पाउँदैन हो। त्यसले अहिले पनि हामीले उहाँलाई सोधि उ जाँदै गर्दाखेरि यति छ उति छ भनेर पत्रकार सम्मेलन गर्यो कहिले गर्यो हैन हैन। एकछिन म तपाईँलाई भन्छु उसले आफ्नो कार्यकाल 2.5 वर्ष जति बस्दै गर्दा एकचोटी पत्रकार सम्मेलन गर्यो तपाईँले भन्दिनु गर्यो तपाईँले भन्नु न गर्यो कि गरेन कहाँ गर्यो उसले कहाँ गर्यो के रे एकछिन हामीसँग यति मौजदात छ के 7 करोड पैसा छ भनेर चाहिँ आयव्यय सहितको चाहिँ पत्रकार सम्मेलन गरे हो त्यो त होइन नगद यो त्यो चाहिँ भनेन तर हो यो कुरा छ सुन्नु न। त्यो हावाको पत्रकार सम्मेलन गरे त जसलाई पनि आउँछ नि हैन जसलाई पनि आउँछ तर डाटासँगको तथ्यसँगको पत्रकार सम्मेलन गर्यो जाने बेलामा म आउँदै गर्दा उ जाँदै गर्दा मलाई यस्तो छ है भनेर चाहिँ हरिसाब देखाएर बुझाएर गएको हो होइन नि। अनि बजारमा चाहिँ तपाईको चाहिँ हावाको चाहिँ हैन उ गर्ने कुरा गर्ने है। अब त्यो 5 करोडको हिसाब उसलाई खोज्नु तपाईले छैन रहेछ हैन। सुन्नु अहिले उ कुर्सीमा बस्या छैन, यो एकछिन यो कुर्सीमा जो बस्या छ नि त्यो व्यक्ति आधिकारिक व्यक्ति हो है। आधिकारिक व्यक्तिले तपाईलाई भन्दै छ हैन 2 करोड कति चाहन्छुन् म आउँदाखेरि थियो भनेर यहाँ आउँदै छ है। अब यो कुरालाई पत्याउनु हुन्छ कि त्यो छैन तपाईको आइरे गइरे नथु खैरेले भनेको कुरा पत्याउने तपाईले हैन। त्यो त हो आइरे गइरे नथु खैरेले भनेको कुरा पत्याउने कि ए पत्रकार जी आइरे गइरे नथु खैरेले भनेको पत्याउने कि स्थानीय सरकार प्रमुखको कुर्सीमा जो अहिले बस्या छ हैन त्यो मान्छेले यत्रो ठुलो पत्रकार सम्मेलन मार्फत भनिराखेको कुरालाई तपाईलाई आधिकारिक भन्ने हो। यो अहिले विश्वास गरियो कि तर आइरे गइरे नथु खैरे सुन्नु न आइरे गइरे नथु खैरे है। आइरे गइरे नथु खैरेले चिया पसलमा रक्सी भट्टीमा को कसले के भन्छ भन्ने कुरालाई तपाईहरुले आधिकारिकता दिनुहुन्छ भने तपाईहरुलाई मैले भन्नु केही पनि छैन। तपाईहरुलाई मैले तपाईहरुमाथि मैले हामीसँग भिजुअल छ उहाँले त्यही त भनेको त जहाँसुकै बोलोस् कि आइरे गइरे नथु खैरेले भनेको कुरा तपाईले पत्याउने कि स्थानीय सरकार प्रमुखको कुर्सीमा बसेको आधिकारिक व्यक्तिले भनेको पत्याउने? यो शब्द सुट भएन कस्तो भएन? तपाईले कहाँ गएर कसलाई सोधिनुहुन्छ हैन? कहाँ गएर कसलाई सोधिनुहुन्छ? कसको डाटा ल्याउनुहुन्छ? ल्याउनु न त डाटा चाहिँ 7 करोड थियो भन्ने कि त मेरो लेखाले झुट बोलेको हो हैन। मैले मेरो लेखालाई के रे तपाईको कारबाही गर्नुपर्ने हुन्छ है। धरान उपमहानगरपालिकाको लेखाले झुट बोल्यो त त्यो मैले भन्नु खोजे त्यो हो। त्यो दुईटा बीचको त मैले भनेको हो। त्यो तपाईले फाइन्ड आउट गर्नुस् उ यहाँ कुर्सीमा बसिरहँदाखेरि कुनै किसिमको हैन तपाईको छैन यस्तो खालको हरिसाब सार्वजनिक भएन। भयो राजनीति तपाईले काम गरे भयो पहिला थियो त थिएन है। थिएन भन्दा त काम गर्ने मान्छे यही छ हैन। मैले पनि जानिन म त तपाईको छैन म त यता सुन्नुस् म त अझै दूरबीन लाएर हेर्थे नगरपालिकालाई के हुँदैछ भने त्यतिखेर हैन। मलाई कहिले थाहा भएन है। मलाई कहिले थाहा भएन त्यो खालको कुरा है। यहाँको आए के बे के हैन आयुडीबीबाट कति आयो कति गयो केही पनि थाहा भएन हामीलाई। अहिले मैले यत्रो जानकारी दिँदै गर्दाखेरि फेरि 7 करोडको कुरा लिएर आउनुहुन्छ हैन। 7 करोडको कुरा लिएर आइसकेपछि अब त्यो चाहिँ तपाईले जोसको मुखबाट सुन्नुभयो नि हैन। हो त्यही मान्छेलाई भन्नुस् खाने पानीमा है हर्क साम्पाङ आएपछि आउँदै गर्दा त फेरि एकचोटी अङ्क सुनु 2,57,32,37,37 रुपैयाँ मात्रै दिएछ त त्यति मात्रै दिएछ त। अब 7 करोड छोडेर गएको हो भने हैन त्यो 7 करोड छोडेर गएको हो भने त्यो 7 करोड चाहिँ कहाँ गयो त? त्यो त कहाँ गयो त त्यो है। त्यो चाहिँ हाम्रो लेखाले झुट बोलेको कि उसले झुट बोलेको त हैन। हाम्रो लेखाले त झुट नबोल्नु पर्ने हो हैन र? त्यो त के रे तपाईको छैन अल द टाइम बसिराख्ने रेकर्ड हो। त्यो रेकर्डले सिस्टमले झुट बोलेको हो त। उहाँले पनि त्यही भन्नु भएको छ। त्यो उता खोज्नु छ विषय यो हैन अर्को विषय। जस्तै अहिले मेरो सब यो खानेपानीको शुल्क बढ्या हो भन्नुहुन्छ मेरो सब 20 रुपैयाँ भन्नुहुन्छ तर यहाँ 75,000 बढेको कि शुल्क यो भएको के हो? मेरो 75,000 बढ्यो कहाँ बढ्यो हैन। जस्तै 15,000 को ठाउँ 75,000 छ यो के हो? यो चाहिँ सरले भन्नुहुन्छ 20 रुपैयाँ नाथे 20 रुपैयाँ हो 20 रुपैयाँ। अब तपाईँहरुलाई सुन्नुस् यहाँ तपाईहरुले अब यहाँ सुन्नु राम्रो सुन्नु ल। ठीक छ म बताइदिन्छु। मान्छेले निकालेको लिस्ट खराब हो कि खानेपानी बोर्डबाट आएको लिस्ट आउट हो प्रिन्ट आउट भएको लिस्ट अब यस्तो छ सुन्नु यहाँ अब यहाँ सुन्नु ल के सुन्नु भन्दाखेरि अब धारा जडानमा यहाँ पनि छ त्यो पत्र यहाँ पनि छ क्या। यहाँ सुन्नु है फेरि मैले दोहोऱ्याएँ। अब पत्र प्रश्न सोधिहाल्नुभयो क्यामेरा तेर्साएर होइन बन्दुक जस्तै क्यामेरा तेर्साएर सोधिहाल्नुभयो होइन। अब के छ भने राम्रो बुझौँ ल। हाम्रो धाराको साइजहरु छ हैन 4 इन्च सम्मको छ 1.5 इन्च देखि आधा इन्च देखि 4 इन्च सम्मको छ। आधा इन्चको धारा जोड्दाखेरि आज भन्दा 8 वर्ष पहिला 15,000 लिन्थ्यो, त्यसलाई चाहिँ 20,000 लिउन त भनेर हामीले हैन निर्णय गर्यौं। 20,000 लिनुपर्ने किन त भन्दाखेरि सबै कुराको भाव बढ्यो, बढेन? हिजो हामीले खाने चामल आजको चामल हैन आज भन्दा 5 वर्ष पहिलाको छैन हैन लुगा फाटाको दाम अहिलेको लुगा फाटाको दाम, टेम्पु सफारीकै भाडाको दाम भनौं न आज भन्दा 3 वर्ष पहिलाको दाम र आजको दाममा फरक छ कि छैन? छ। त्यसले गर्दाखेरि धारा जडानमा हामीले चाहिँ नि 5,000 रुपैयाँ वृद्धि गरौं भन्ने हाम्रो निर्णय हो। अब त्यसमा थुप्रो गीत गाउनु भयो उहाँहरुले हैन, प्रत्येक साल हप्तामा चाहिँ नि हप्तामा भन्दै रहेछ महिनै पछि 3 महिनामा महँगी वृद्धि भइराखेको हुन्छ, मूल्य वृद्धि भइराखेको हुन्छ विभिन्न हालका कारणले गर्दाखेरि। त्यसमा चाहिँ कसैको चासो छैन, कसैको कमेन्ट पनि छैन हैन। धारा जडान गर्ने कुरामा चाहिँ नि 5,000 रुपैयाँ वृद्धि गर्दाखेरि हरेक कुरालाई जोडेर हैन खड्ने पुर्ने पाइप मिटर हैन हरेक कुरालाई जोडेर चाहिँ नि गर्दाखेरि अब वृद्धि भो भनेर चाहिँ नि अब भन्नु यो चाहिँ अब एकछिन न 33% वृद्धि हो त्यो है। नर्मल धारा यही हो। अब त्यो 4 इन्चको धारा त कसले जोड्छ? 4 इन्चको धारा त त्यो स्विमिङ पुल खोल्नेहरुले जोड्छ होला पछि। म्याक्सिमम धारा 8 इन्च होला सबै है, 8 इन्चै हो सबैको। 27,000 28,000 धारा हाम्रो चाहिँ हाफ इन्चमै छ, अरु भनेको एउटा दुईटा छ। त्यो उहिले तपाईँ कसो गरेर सोर्स फोर्स लगाएर हैन 1.5 इन्चकोहरु जोडेको छ कतै कतै, अहिले हामी त्यो दिदैनौं पनि यो चीज छ। अनि अब धारा जडान भनेको छैन तपाईको 5,000 मूल्य वृद्धि भयो भन्ने आयो। धारा जडान हामीले महिनै पछि गर्छौं र गर्दैनौं, जीवनमा एकचोटी गरिन्छ। त्यसले गर्दाखेरि यसलाई त्यत्रो अस्वाभाविक मान्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। अर्को कुरा महसुलमा हाम्रो वृद्धि भयो भन्ने आयो, त्यसमा चाहिँ तपाईको 10,000 लिटरको 130 लिन्थ्यो 150 लिऊ हैन 20 रुपैयाँ बढाइदिउँ महिनाको भन्दाखेरि त्यसमा पनि त्यो ठुलो अब तहल्का मच्यो भनौं न। त्यसले गर्दाखेरि यसमा त्यत्रो मूल्य वृद्धि भएको भन्दिन म चाहिँ है। अब देख्दाखेरि त भयो होला उहाँहरुको नजरमा, तर मेरो नजरमा चाहिँ मूल्य वृद्धि भएको छैन। यो विषय यति नै राख। अरु केही प्रश्न छ? यसैमा सरको मेरो सबको यसैमा अलिकति जस्तै यहाँ आन्दोलन हुँदा यहाँको पछाडी म क्यामेराम्यान थिए त्यो बेला भिडियो छ अहिले नि, यहाँको जुन आन्दोलन गर्दै गर्दा यहाँले के भन्नुहुन्थ्यो नि निशुल्क पानी खुवाउने र भएकोलाई व्यवस्था यो निशुल्कै हो नपढाउने, यो निशुल्कै हो, यो निशुल्कै हो। यो अहिले हामीले लिएको हो नि, लिएको छ नि 130 रुपैयाँ महिनामा तपाईको चाहिँ नि तिर्नु भने त्यो निशुल्कै हो। त्यतिखेर मेरो साथ तलब खुवाउनु परेन मैले कर्मचारीलाई भन्नुहुन्थ्यो हैन, एकछिन न कर्मचारीलाई तलब खुवाउनु पर्दैन। कर्मचारीले श्रमदान गर्ने हो भने नि अहिले म लेखेरै दिन्छु ल्याप्चे लगाएर हैन, मिल्छ भने खुट्टाको बुढी औँलाले पनि लगाइदिन्छु 4 वटा ल्याप्चे। कर्मचारीले श्रमदान गर्छ भने आजैदेखि निशुल्क हो। भनेपछि कर्मचारीको तलब खुवाउनुलाई धरान बिल तिर्नुपर्ने पर्ने धरान जनताले मार्छ। यस्तो छ कर्मचारीले त्यसै काम गर्छ त त्यसै काम गर्छ तलब दिनुपर्छ कि पर्दैन है? किनभने कर्मचारीको पनि आफ्नो पेट होला हैन, जान परिवार होला, भा खानु पर्यो होला है। कर्मचारीले निशुल्क काम गर्छ भने त्यही त भनेको निशुल्कै खुवाको हो त, निशुल्कै खुवाको 10 युनिट 10,000 लिटर भन्दा माथि भने 50 ले हान्छ 130 त 150 हो 150 मेयर साहबले अब 150 यस्तो सुन्नु न 150 घटाएर 130 बनाको भनेर भन्नु हुन्छ। यस्तो छ सुन्नु न, यस्तो छ कि 250 देखि कता घटायो भन्ने आन्दोलन कसले गर्यो? त्यो आन्दोलन म चाहिँ थिइन हैन, त्यो आन्दोलन गर्यो होला कहिले गर्यो होला तर कस्तो भने मैले आवाज उठाउँथे कतिखेर उठाउँथे भने जतिखेर तपाईको छैन एकचोटी 14 लाख कि 4 लाख के यस्तो बिल आयो हैन, त्यतिखेर त्यो घटाउनु पर्छ भने त्यो बिल स्पेसिफिक त्यो विशेष बिल एउटा हैन त्यो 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 चाहिँ बिललाई लिएर चाहिँ मैले आवाज उठाएको। अब उल्टो घुमेको बिल बोकेर यता सुन्नु न उल्टो बिल मिटर घुम्यो भनेर त्यहाँ लेखिरहेछ अनि त्यो मान्छेले त्यो बिल चाहिँ कहाँ बोकेर कुदिने? विरोध गर्ने मान्छेलाई विरोध त्यो त यस्तो छ, त्यो त अब मिटर खोलेर खायो होला, हतार हतारमा जोड्दा उल्टो जोड्यो होला हैन, उल्टो जोडेपछि त्यस्तो देखाइदियो। कुरा बुझ्नु भएन? त्यो हो नि त। हाम्रो त तपाईको मिटर खोलेर खाने चलन छ धरानमा, छैन? यहाँसँग मसँग चाहिँ सैकडौं भिडियो एभिडेन्स, हाम्रो केटाहरु, हाम्रो चाहिँ कर्मचारी साथीहरु केटाहरु भन्दाखेरि अन्यथा होला कुदिराख्नु भएको छ हैन, प्रत्येक दिन भेटाइराख्नु भएको छ है, मिटर पर छ है, यो दिन चाहिँ आउँछ है रिडर भनेर थाहा हुँदो रहेछ। त्यो दिन चाहिँ यसो जोडे जस्तो गर्ने, छड्के हान्नु जाँदाखेरि मिटर चाहिँ उता पर फुटबल खेलिरहेको हुने हैन। अनि त्यसो गरेको कुरा चाहिँ हतार हतार उल्टो जोड्यो होला, उल्टो जोडेपछि त्यसलाई अनि त्यो सुन्नु न, त्यो बिल चाहिँ उसले यहाँ मलाई लिएर मैले करेक्सन गर्ने के गरेको इन्भेस्टिगेसनमा लगेर उसलाई मैले राहत दिने होला नि त हैन। त्यो मान्छेले त्यो बिल बोकेर अहिले यहाँ यही मिडिया मार्फत भन्छु, बाहिरतिर कुदिनेर फाइदा छैन हैन। बाहिरतिर जति कुदिन्छ फाइन पनि लाग्दै जान्छ उसलाई है, फाइन लाग्दै जान्छ मिटरले रिड गरिसकेको कुरालाई हैन। यहाँ ल्याउने हो, त्यस्तो चाहिँ डिस्क्रिपेन्सीज भएको छ, कमी कमजोरी भएको छ यहाँ ल्याउने हो हैन। चिया पसलमा कोही कसैले राजनीतिक दलले निर्णय गर्ने हो, यो उहाँहरूले चाहिँ नै घटाउन सक्नुहुन्छ, निर्णय गर्न सक्नुहुन्छ, आधिकारिक हो। त्यो कतिपय उपभोक्ताहरूले मिटर छुटाएर पानी बाहिरबाट लिएको देखियो हैन, यही देखाइदिन्छु म एउटा त चिटिके पारेर देखाइदिन्छु म यहाँ। त्यो चाहिँ किन त्यस्ता गर्छन् हजुर? र ती त्यस्ताहरूलाई कसरी असुल्ने त जसले मिटर? अब यहाँ हेर्नु न, यहाँ छोप्नु भएछ भन्छ, अब खोल्यो छैन मिटर त छ मिटर कसरी असुल्ने? कति रमाइलो भन्नु, कति चाहिँ रमाइलो भन्नु न, कति रमाइलो भन्नु न, अलिक हाँस्नु पनि पर्छ क्या है। मेरो त हाँस्दैन नि त, अनि के गर्नु? जस्तै मैले 10 राजनीतिक समयको सम्झौता छ, अब हाँस्दाखेरि पनि नहुने, रिसाउँदा पनि नहुने, पानीको मौसम घट्दै हुँदैन मेरसा यति मात्रै, पानीको मौसम घट्दै गर्दैन सम्झौता 10 राजनीतिक दलसँग गर्नु घटाउने भनेर यस्तो छ, बिल लिएर जाँदा घटाउने कुरा छैन, यस्तो छ हो कि यस्तो छ। अब राजनीतिक यता सुन्नु है, कता भर्खर सामसँगै बोल्दै गरे जस्तो दुईटा छ कि के हो सुन्नु है। अब राम्रो कुरा आयो। अब यो एउटा निर्णय भएर गइसकेपछि अब आयोगले के सोध्यो भन्दाखेरि त्यो मूल्य निर्धारण आयोग खोइ के भन्ने पत्रहरू आइरहन्छ पित्रिक, वास्तवमा त्यति गरिदिनु होइन। सुन्नु न, सिरियस कुरा आयो है, सुन्नु है, एकछिन चुप लागौँ ए साथी, एकछिन चुप लागौँ। के अरे के छ भने अब आयोगले पत्र आयो, यो यस्तो नगर्नु, उहिलेकैमा खुवाउनु भनेर आयो। अनि मैले पत्र पठाएँ उहाँहरूलाई, ऋण के गर्ने, अनि तपाईँहरूले भनेको चाहिँ हामीले किन मान्नुपर्ने, कानुनी आधार केही छ भनेर भनेको। पत्र आएन, रिप्लाई आएको छैन। हिजो कि कहिले एउटा यति लामो फेरि के सोधेको रहेछ, भ्याएको बेला पढ्छु होइन, भ्याउँदिन नि त्यति, यही मेसेजबाट जाओस् उहाँहरूलाई। अब अनि अब त्यसको आधारमा आयोगले के उत्तर दिँदो रहेछ, त्यसको आधारमा चाहिँ के अरे पुनर्विचार गर्ने भन्ने खालको हाम्रो सहमति थियो राजनीतिक दलसँग। अनि त्यो अनुसार उताबाट राम्रो उत्तर आएन, त्यसले गर्दा चलिरहेको थियो। हिजो मलाई जानकारी प्राप्त भयो अदालतले नगर्नु भन्ने खालको आएको रहेछ। त्यसो भएको कारणले सम्मानित अदालतको आदेशलाई हामी सम्मान गर्छौँ र त्यही अनुसार चाहिँ नि हाम्रो निर्णय हुन्छ। भनेपछि पानीको मौसम घट्छ, बढेको कहिले थियो र घट्ने अब असार अन्तिम साउनमा हैन। यो यस्तो छ कि यो यस्तो छ संकीर्ण संकीर्ण यता सुन्नु, तपाईँ धेरै नबोलिराख्नु न, तपाईँ धेरै नबोलिराख्नु न। अनि तपाईँले मात्रै प्रश्न गरिराख्ने, प्रश्न मात्रै गर्ने एक्लै तल गर्दा हुन्थ्यो त हैन। अब यहाँ सुन्नु नि, अब उत्तर मैले दिने होला नि त, प्रश्नै मात्रै भने त्यो त ऋषि धमलाले पनि जित्नु हो तपाईँले हैन। ऋषि धमलाजीले पो लिनुहुन्छ त्यस्तो खालको, के हो तपाईँको नाम भनेर मेरो नाम फलाउँछ, कहाँबाट आएको भनिदिइहाल्नुहुन्छ, के भन्ने भरे 10वटा उत्तर प्रश्न हुन्छ होइन। अनि के अरे त्यो उभार नि होइन, गाँठो परेर के हो अनि भरे केही आउँदैन, खिचडी जस्तो हुन्छ। अब यहाँ सुन्नु, तपाईँको यहाँ सुन्नु तपाईको उत्तर के छ भने अब के छ भने हैन पानीको कुरा गर्दाखेरि धरानमा खानेपानीको दुःख छ। त्यो खानेपानीको दुःखलाई टार्नका लागि विश्वभरबाट हामीलाई सहयोग गर्नुभएको छ हैन। त्यतिसम्मको एउटा विश्वास कमाएको मान्छे हौं हामी है। अब रोल्पा रुकुमको मान्छे बैतडी दार्चुला कास्कीको मान्छेले हाम्रो खानेपानीको लागि सहयोग गरिराख्नु भएको छ। हामीसँग रेकर्ड छ है। म एउटा धन्यवाद चौतारी धन्यवाद पार्क बनाउँदै छु, त्यहाँ तपाईको शिलालेख सबै राख्नु पर्यो भनेर। तर हामी धरानवासी चाहिँ कोही एस्ता छौं है, धरान हाम्रै धरान विदेशी ऋण तिर्नका लागि 20 रुपैयाँ बढाई बढी लिउन त भन्दाखेरि विरोध गर्नेहरु पनि छौं। त्यसले गर्दाखेरि मूल्य वृद्धि कहिले भएको पनि थिएन है, मूल्य वृद्धि त भकै थिएन। त्यसले गर्दा भकै थिएन भने घटाउने कताबाट कुन अर्थमा घटाउने? त्यो 20 रुपैयाँलाई मूल्य वृद्धि भनिन्छ र? 20 रुपैयाँको टेम्पो चढेर तपाईको भानुचोकबाट बुद्धचोक जाने भने नारायण चोकमै ओह्राल दिन्छ, ल भाइ तिम्रो चाहिँ यति नै हो भनेर। 20 रुपैयाँले यति नै खाप्यो हैन, यहाँदेखि यही झर भनेर त्यही बाटोमा ओह्राल दिन्छ। अनि 20 रुपैयाँलाई मूल्य वृद्धि भनेर चाहिँ करार हुन्छ है। 20 लाख पैसा मान्छेले दिइराखेको छ हामीलाई पाइप किन है भनेर, ट्याङ्की बनाऊ है भनेर है। 4-5 करोड तपाईको चाहिँ मान्छेले सहयोग गरिरहेछ, संस्थाहरुले अझै सहयोग आउने क्रम जारी छ भने हामी चाहिँ 20 रुपैयाँलाई मूल्य वृद्धि भन्छौं भने 20 रुपैयाँको त मैले देखाएको थिएँ त्यहाँ हैन 50 रुपैयाँको भोला यस्तो च्यातेर खाएर मूल्य वृद्धि गर्ने 20 रुपैयाँ भन्दै गरेको देखाएको थिएँ त्यहाँ हैन। त्यो भोलाको खोल पनि त्यही फालेर 50 रुपैयाँको सिगरेट तान्दै के रे एक खिलीको 50 हैन सिगरेट उडाउँदै 20 रुपैयाँ बढेकोमा विरोध गर्दै थिए। अब यसलाई चाहिँ भन्छ संकीर्ण सोचको हैन दरिद्र मानसिकता। मूल्य वृद्धि कहिले भकै थियो त 20 रुपैयाँले मूल्य वृद्धि नै भन्न मिल्दैन। एकैचोटी तपाईको चाहिँ नि 130 देखि 1300 पुराइदिएको भए चाहिँ हो भन्नु है त्यसलाई, त्यो चीज हो क्या। त्यसले गर्दाखेरि मूल्य वृद्धि भयो या भएन, घटाउने कि नघटाउने भन्ने कुरा कुनै तपाईको चाहिँ नि अर्थ राख्ने खालको प्रश्न र तर्क हो जस्तो लाग्दैन मलाई चाहिँ। अरु केही छ? अरु पत्रकार साथीहरुको पनि केही हो? मूल्य वृद्धि भएन भनेर हिजो 10 जनाले फेरि ध्यानाकर्षण सहितको विज्ञप्ति झिकेको थियो। मूल्य वृद्धि भएन भनेर कि मूल्य वृद्धि घटेन भनेर चाहिँ यसमा चाहिँ के छ तपाईले भन्नु? त्यही त भन्दै छु त मैले, उहाँहरुले भनिहाल्नुभयो अदालतको उ छ निर्णय छ, त्यो अदालतको निर्णयलाई म मान्छु। अरू कुरा मान्नुपर्छ भन्ने मलाई लाग्दैन, अदालतको निर्णयले म मान्छु। साउन महिनाको बिलमा चाहिँ वृद्धि भकै आयो भनेर हिजो त्यो विज्ञप्तिमा पनि देखाएको थियौं हामीले। आइरहेछ यो भनेपछि घट्छ हैन त? अब त्यो यस्तो छ, अब अदालतले भनेको कुरा मान्दिन भन्न मिल्दैन। अदालतको निर्णयलाई चाहिँ हामी सम्मान गर्छौं। अरू कसैले के भन्यो भन्दैमा त्यसलाई सम्मान गर्नुपर्छ भन्ने छ है। यो जनताको हितमा छ। तपाईको चाहिँ नि घरै पिछे गएर तपाईहरुले यो विषयमा जनताको चाहना के छ, अपेक्षा के हो, हामीले मूल्य वृद्धि गरेको हो कि होइन, विदेशी ऋणको कुराहरु सहित तपाईले प्रश्नहरु सोध्नु हुन्छ भने उत्तर पाउनुहुन्छ। केही छ अरु? अरु छ भने सोध्नु। सामने सोध्नु भने प्रश्न धेरै नै छ तर होस् अब आजलाई उहाँको उत्तरले पुरै पाइन सोध्नु न। कुन चाहिँ प्रश्न उत्तर? 7 करोडको कुरा चाहिँ तपाईले गर्नुहोस् जसले त्यो उच्चारण गरेको उसलाई हैन। त्यो म फेरि सोध्छु त कि 5 करोड बाँडेर खायो कि कसैले बीचमा है। मैले के सोचेन उहाँलाई भिडियो देखाउनु पास भएको यो भिडियो देखाएर हेरिहाल्नुहुन्छ। ख्याटख्याटे मोबाइल छैन होला, हेरिहाल्नुहुन्छ। ख्याटख्याटे मोबाइल हुनेले त हेर्छ, हिजो अर्कोमा टन्केर यसो यसो गरे हेर्दैन।